मैले शेरबहादुरजीकै सती जानुपर्ने अथवा शेरबहादुरजी हट्नु पर्दाखेरि म पनि सँगै बढाइदिनु पर्ने, यो कुरा मिल्ने न्यायोचित कुरा हो, विवेकसम्मत कुरा हो। मिडियाले एउटा शब्द फोबिया, एउटा के फोबिया चलाइदिएको छ युवा र त नयाँ पुस्ता र के होइन, त्यो सबै झुटमुटको कुरा हो। कसले निषेध गर्ने, त्यो अधिकार कसलाई छ? त्यो फलानालाई चाहिँ नि चुनाव लड्ने अधिकार छैन, तिमीहरू लड्न पाउँदैनौ भनेर भन्ने कसले? त्यो अधिकारी को? दर्शकबिन नमस्कार, म शिवनारायण गिरी। आज पनि एउटा विशेष कुराकानी लिएर तपाईँहरूमाझ हामी आएका छौँ। नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो पार्टीको पर्वको रूपमा महाधिवेशनलाई लिने गरिन्छ र पटक पटक मिति थपेर सर्दै आएको नेपाली काङ्ग्रेसको पार्टीको 14औं महाधिवेशन आगामी भदौमा काठमाडौँमा सम्पन्न हुँदैछ र महाधिवेशनको मिति नजिकै गर्दा महाधिवेशनको लागि सभापतिका आकाङ्क्षीहरू थपिँदै गएका छन् र नेता कार्यकर्तामा अहिले खुसियाली समेत छाएको छ। यो स्थितिमा पछिल्लो समय त युवा नेताहरू जसरी खुलेर लागिरहेका छन् र अबको पार्टीलाई नयाँ जीवन दिनको लागि युवा नेतृत्व आउन पर्छ भनिरहेका छन्। त्यसै अनुसार नेता कार्यकर्ताहरूले भेटघाट गरिरहेका छन् र हिजो मात्रै पार्टीका उपसभापति विमलेन्द्र निधिले पार्टीका महामन्त्री शशाङ्क कोइराला र प्रकाशमान सिंहसँग छलफल गर्नुभएको थियो। पार्टीको सभापतिको आकाङ्क्षी एवं पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग आज हामी कुराकानी गर्न जानेछौँ। यो कुराकानी विशेष गरी हामीले इन्फर्मल बनाउन चाहन्छौँ। यहाँलाई स्वागत छ यो नेपाल दृश्यको विशेष कुराकानीमा। नेपाल दृश्यको चाहिँ नि यो कुराकानीमा आज चाहिँ नि म तपाईँहरू सबैलाई शुभकामना दिन्छु, नेपाल दृश्यलाई, तपाईँहरू सबैलाई। र अब अहिलेको विशेष परिस्थितिमा अब यहाँ कुराकानी गर्न आउनुभएको छ। अब यसलाई छोटो गरौँ। हजुर, स्योर, हामी छोटो गर्छौँ र इन्फर्मल कुराकानी विशेष गरी हामीले त्यसरी नै जोड दिन्छौँ। अब पार्टीको महाधिवेशन त आइसकेको 14औं महाधिवेशन अब पटक पटक सरिरहेको थियो होइन, कोभिडले गर्दाखेरि। अब त काठमाडौँमा हुँदैछ भदौमा। यहाँको चाहिँ कतिको लागेको छ यहाँलाई महाधिवेशन? नेता कार्यकर्ताहरू कति भेटघाट गरिरहनु भएको छ? अब एउटा चाहिँ नि पार्टीभित्र एक किसिमको चाहिँ नि चहल पहल थोरै चाहिँ नि अब देखिन थालेको छ। अब अहिलेको स्वास्थ्य वातावरण चाहिँ अहिले चाहिँ नि यो चाहिँ कोरोनाको महामारीले गर्दाखेरिमा अत्तालिरहेको जनमानस अब त्यो अझै सम्हालिसकेको अवस्था पनि छैन। पार्टीको क्रियाशील सदस्यताको टुङ्गो लागिसकेको अवस्था पनि छैन। त्यसकारण चाहिँ नि अहिले चाहिँ बिस्तार चाहिँ नि अब पार्टीको अधिवेशनको रौनकको सुरुवात थोरै मात्रै हुँदैछ। यहाँलाई पनि लागेको छ रौनक? अब मलाई त यो म पार्टीकै लागि जीवनभर समर्पित मान्छे हो। मैले पार्टीभन्दा बाहेक अर्थ केही पनि छैन आजसम्म जानिँदैन। केही मेरो अर्को जीवनको अर्को पक्ष पनि छैन, मेरो चाहिँ नि व्यवहारिक अर्को पक्ष पनि छैन। जे भने पनि सुत्ने, उठ्ने, बस्ने, ओढ्ने, ओछ्याउने सबै पार्टी हो। त्यसो भएर यो त चाहिँ नि मलाई त अलिकति चाहिँ यसको चिन्ता, निरन्तर चाहिँ नि देशको चिन्ता र यो पार्टीले गर्नुपर्ने भूमिकाको चिन्ता होइन, यो पार्टीले राष्ट्रलाई दिनुपर्ने डिरेक्सनको चिन्ता मलाई सधैँ भइरहेको छ। हजुर, 14औं महाधिवेशन आउँदैछ। यहाँको चाहिँ सक्रियता जुन अघिल्लो वर्ष पनि म्याद थपेर अहिले सारिएको थियो, यसपटक चाहिँ यहाँ चाहिँ किन त्यति धेरै सक्रिय नभए जस्तो देखिनुहुन्छ? यद्यपि यहाँले केही दिन अगाडि नेता कार्यकर्तासँग यहीँ बोलाएर छलफल गर्नुभएको थियो होइन, यसपटक चाहिँ यहाँ किन अलिकति इनएक्टिभ जस्तो देखिरहनु भएको छ? जस्तै नेताहरू लागिरहनु भएको छ मजाले होइन? होइन, अब यहाँ चाहिँ नि अब पार्टीको अब बेला आएकै छैन। अब पार्टीको क्रियाशील पहिले टुङ्गियोस् राम्रोसँग, निष्पक्ष ढङ्गले। नेपाली काङ्ग्रेसका चाहिँ पुराना निष्ठावान कार्यकर्ता कोही पनि अन्यायमा नपरुन्, अब त्यो कुरालाई बढी चिन्ता छ होइन। काङ्ग्रेस विस्थापित हुन नपाओस् भन्ने चिन्ता बढी छ। अब यो क्रियाशील टुङ्गो लागेर जब ओडाबाट चुनावको सुरुवात होला अनि मात्रै चुनाव अधिवेशनको सुरुवात चाहिँ नि साउन 12 गतेबाट हुन्छ। अब अहिले त्यति धेरै हतारिएर चाहिँ नि म उम्मेदवार भनिराख्नु पर्ने छैन, किनभने देशभरिका साथीहरूले नचिने होइन, त्यहाँदेखि कसैलाई चिनाउन पनि पर्दैन। त्यसो भएको हुनाले यो आन्तरिक सरसल्लाह र चाहिँ नि कुराकानी र अनि त्यहाँबाट यो पार्टीको समस्या, क्रियाशील सदस्यताको समस्या, अधिवेशनलाई सुनिश्चित गर्ने समस्या, त्यतैपट्टि बढी म चाहिँ नि चिन्तित छु, त्यतै केन्द्रित छु। छलफल गरिरहनु भएको छ भनेपछि आन्तरिक कुरा भइरहेको छ। हजुर, जुन हिजो भर्खर
पार्टीका उपसभापति विमलेन्द्र निधिले शशाङ्क कोइराला र प्रकाश मान सिंहसँग छलफल गर्नुभयो। उहाँले चाहिँ अब सभापति र वरिष्ठ नेतालाई जानकारी गराउँछौँ, अब सभापतिको उम्मेदवारी घोषणा समेत उहाँले गर्नुभएको छ होइन। यहाँसँग त्यो खबर आइपुग्यो? खोइ मलाई उहाँले अहिले भन्नुभएको छैन। अगाडि कहिलेकाहीँ भन्नुहुन्थ्यो, अहिले यसपालि भन्नुभएको छैन। भन्नुभएको छैन। त्यो कुरा सुन्दा चाहिँ यहाँलाई कस्तो लागिरहेछ जुन सभापतिमा उहाँ उठ्नु होइन? कोही पनि नेपाली काङ्ग्रेसको चाहिँ अब महाधिवेशन प्रतिनिधि काङ्ग्रेसको सभापतिको उम्मेदवारमा दाबी गर्न सकिन्छ। अब उहाँ पनि पार्टीको एकजना चाहिँ अब क्रियाशील र चाहिँ पार्टीमा सक्रिय भूमिका उपसभापति समेत भइसकेको मान्छे हो होइन। अब उहाँले दाबी गर्नु चाहिँ अनौठो त मलाई लागेको छैन होइन, स्वाभाविक हो। तर अब अहिले चाहिँ उम्मेदवारीको सिलसिलामा त सबैले आफूलाई प्रस्तुत प्रोजेक्सन गर्नुहुन्छ साथीहरूले, त्यो पनि कुनै नराम्रो पनि म भन्दिनँ त्यस्तालाई होइन। तर अल्टिमेटली हुने त एकजना हो होइन। त्यसमा चाहिँ नि पछिसम्म को खारिएर को लास्टसम्म उम्मेदवार भएर कायम रहन्छन्, कसको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यो कुरा अझै टुङ्गो लागेको छैन र अहिले केही भन्न सकिन्न। हजुर, यहाँ चाहिँ सभापतिको दावेदार हो कि होइन, उम्मेदवार हो कि होइन? अब हेर्नुहोस्, म त एउटा कुरो के हो भनेदेखि म अघिल्लो चुनावमा चाहिँ चुनाव लडेर अलिकतिले चाहिँ फरक परेको मान्छे हो, यति तपाईँलाई सबैलाई थाहा छ। 526 मतले। अब योभन्दा बढी चाहिँ नि मलाई चाहिँ नि केही भन्नु पनि छैन होइन। अब म चाहिँ के भन्दाखेरिमा अहिले हामी चाहिँ अलिकति के छ भने अब एउटा कलेक्टिभ लिडरसिप सामूहिक नेतृत्व प्रणालीमा चाहिँ विश्वास गर्छौँ। किन अहिलेको अवस्था पनि सामूहिकता र चाहिँ एउटा चाहिँ सबैको सरसल्लाहले चलेर जानुपर्ने बाध्यताको अवस्था पनि छ। त्यसो भएर हामी आपसमा सल्लाह गरेर अब कसरी जाने, कसले कुन भूमिका खेल्ने भनेर हामी आपसमा परामर्श गरेर मात्रै अगाडि बढ्छौँ। भनेको टुङ्गो लागिसकेको छैन यहाँ सभापतिमा उठ्ने नउठ्ने भनेर जुन अघिल्लो समय यहाँको जुन एउटा म सभापति हो भन्नु अघिल्लो समय पनि म त लास्ट आवरमा मात्रै सभापति घोषणा गरे हो होइन। त्यो अहिले त त्यत्तिकै समय पनि आइसकेको छैन, त्यो त धेरै टाढाको कुरा छ। त्यसो भएर त्यो अघिल्लो समय त महाधिवेशन प्रतिनिधि छानिएर आइसकेपछि अब अधिवेशनको मुखैमा गएपछि निर्णय गरे न हो। हजुर, नेता कार्यकर्ताले यहाँलाई अब सभापतिको रूपमा बुझ्दा हुन्छ, उम्मेदवारको रूपमा? अब अहिले त्यो कुरा किन उताउलो तरिकाले भन्ने, त्यो भन्न पर्ने बेला पनि भएको छैन। अहिले हाम्रो बिचमा सरसल्लाह भइरहेको छ, यति मात्रै लिनुहोस्। हजुर, यहाँले सरसल्लाह भइराखेको छ भन्दाखेरि जुन यहाँलाई जुन 13औं महाधिवेशनमा साथ दिँदै आएका नेताहरू अहिले तपाईँसँग नरहेको स्थिति पनि देखिन सक्छन्। जस्तै प्रकाश मान सिंह पनि हुनुहुन्न, डाक्टर शशाङ्क कोइराला पनि हुनुहुन्न, निधिसँग छलफल गर्न जानुभएको छ होइन। उहाँले कुरा कसैले कसैसँग कुरा गर्नै नहुने कुरा होइन। शेरबहादुरजी पनि कुरा गर्न आउन सक्नुहुन्छ उहाँहरूसँग। अब चाहिँ विमलेन्द्र पनि आउनुभयो, अरू पनि जान सक्छन्। त्यसैलाई लिएर उहाँ मसँग हुनुहुन्न भनेर तपाईँले जसरी भन्नुभयो त्यो चाहिँ सत्य होइन होइन। साथीहरूसँग चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ जुन हो त्यो बिग्रेको छैन, हामी सहमतिमै छौँ र हामी जे गर्छौँ सल्लाहबाटै गर्छौँ। हजुर, भनेपछि 13औं महाधिवेशनमा रहेको एउटा आफ्नो एउटा त्यो टिमले सल्लाह गरेरै काम गर्छ, त्यो टिम यताउति हुँदैन, भएको छैन। हुँदैन। जस्तै युवाहरू लागिरहनु भएको छ नि, यहाँले कसरी लिनुहुन्छ? मिडियाले एउटा शब्द फोबिया, एउटा के फोबिया चलाइदिएको छ युवा र त नयाँ पुस्ता र के होइन। त्यो सबै झुटमुटको कुरा हो। अहिले देशलाई के आवश्यक हो? देशलाई राष्ट्रलाई आवश्यकता, त्यसको आधारमा लिडरसिप छान्ने हो। काङ्ग्रेसको सभापति भनेको यो राष्ट्र हाँक्ने, यो राष्ट्र सञ्चालन गर्ने, यो राष्ट्रका सबै पार्टी सबै निकायहरू, यो सिङ्गो राष्ट्रले भर गर्ने नेतृत्व चाहिने आज काङ्ग्रेसलाई चाहिन्छ। किनभने त्यसले राष्ट्रको सिङ्गो राष्ट्रलाई चाहिने अहिले चाहिँ भरोसा दिनुपर्ने छ। त्यसो भएको हुनाले यो उमेरलाई समातेर, यो वर्गलाई समातेर, जातलाई समातेर, भूगोललाई समातेर यस्ता सानातिना कुराहरूमा के अरे चाहिँ जनतालाई कन्फ्युजन गर्ने कुरा हामी नगरौँ, जनतालाई अन्योलमा पार्ने कुरा नगरौँ। राष्ट्रलाई चाहिने नेतृत्व के हो त्यो कुराको चाहिँ टुङ्गो काङ्ग्रेसको महाधिवेशनले लगाउँछ। भनेको यो पुरानो र नयाँ पुस्ता भन्ने नै गलत कुरा हो। अहिले त्यसलाई अतिरञ्जना रूपमा प्रयोग गरिएको छ। पुरानो पुस्ता एउटा सत्य हो, नयाँ पुस्ता पनि एउटा सत्य हो, तर पुरानो र नयाँको फ्युजन नै चाहिने आजको आवश्यकता हो र यथार्थ हो।
भनेको त्यसको फ्युजनको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँले जो पनि नेतृत्व गर्न हुनसक्छ, सक्नुहुन्छ। जो पनि हुनसक्छ र चाहिँ म हुन नसक्ने भन्ने कुरा त अब कसरी भनिदिएर। हजुर, जस्तै गगन थापा, प्रदीप पौडेल लगायतका नेताहरू लागिरहनु भएको छ नि, जस्तै उहाँहरूले छुट्टै एउटा क्याम्पेन चलाइरहनु भएको छ होइन। जस्तै 13औं महाधिवेशनमा उठेका नेताहरूलाई सभापतिमा नउठाउने र हामी युवा बीच एउटा सहकार्य गरेर सहमति गरेर मलाई त्यस्तो लाग्दैन। उहाँहरूले मलाई अहिले त्यही रूपमा उहाँहरूको चाहिँ निष्कर्ष हो भन्ने चाहिँ मलाई लाग्दैन। यो तपाईँहरूले जसरी बुझ्नु भएको छ मैले त त्यसरी बुझेको छैन। तर मैले त के छ भने अब अहिलेको आवश्यकता हामीमा म्युचुअल चाहिने अन्डरस्ट्यान्डिङबाट हामीले जानुपर्छ र सबै मिलाएर चाहिने सबै मिलाएर सगेटिएर यो राष्ट्रलाई चाहिने अगाडि बढाउनुपर्छ र त्यसकारण चाहिने काङ्ग्रेसलाई चाहिने अहिले चाहिने भनेको चाहिने नयाँ पनि छन्, नयाँलाई पनि अगाडि ल्याउने हो, पुराना पनि चाहिने फाल्ने होइन होइन। अब जसले सक्छन् त्यतिले काम गर्न सक्ने हैसियत रहेसम्म अब पुरानाले काम गर्न नपाउने भन्ने त कहीँ विधानमा छैन होला होइन। त्यसो भएको हुनाले त्यो त कार्यकर्ताले जजमेन्ट गर्छन्। हजुर, कार्यकर्ताले जजमेन्ट गर्छन्, यहाँ मिडियाले चाहिँ चलाएको हल्लाले मात्रै निर्धारण हुँदैन। हजुर, जस्तै उहाँहरूको के छ भन्दाखेरि तयारी के छ भन्दाखेरि 13औं महाधिवेशनमा उठिसकेका नेताहरूलाई एउटा संवादबाट छलफलबाट एउटा सम्झाउने भन्ने कुराहरू पनि छ। अर्को कुरा के छ भन्दाखेरि उहाँहरूले नै एउटा नेता चुन्ने र कङ्ग्रेसलाई नयाँ जीवन दिने भनेर लागिरहनु भएको छ। त्यो हिसाबले पनि उहाँहरू पनि त महाधिवेशन प्रतिनिधि एकजना होला नि त। उहाँहरू सिँगै महाधिवेशन प्रतिनिधि त होइन होइन। उहाँहरू सिँगै निर्णायक त हुनुहुन्न होला होइन। त्यसो भएको हुनाले उहाँहरूको सुझाव, उहाँको सजेसन सकारात्मक रूपमा लिन्छु म होइन। तर त्यसलाई चाहिँ एउटा चाहिँ के अरे ठिक ढङ्गले विवेचना हुनु जरुरी छ, आवश्यकताको व्याख्या हुनु जरुरी छ कि। र अहिलेको चाहिँ नि सबैको चाहिँ नि मिलनबिन्दु कहाँनिर हुनसक्छ होइन। पार्टीलाई कसरी चाहिँ अगाडि बढाउँदाखेरिमा पार्टी प्रभावशाली हुन्छ त्यो कुराको चाहिँ विवेचना त हुन्छ नि, भइहाल्छ नि। जस्तै उहाँहरूले भन्नुभएको, उहाँहरूले गर्नुभएको छलफल त्यो सार्थक हुँदैन त्यस्तो? म सार्थक हुँदैन पनि भन्दिनँ। यो प्रयत्न पनि एउटा एस्पेक्ट हो, त्यो पनि एउटा पक्ष हो। एउटा एक थरीले मान्छेहरूले चाहिँ यसो भए हुन्छ कि उसो भए हुन्छ कि। तर मानिसले चाहिँ जे अड्कलबाजीमा जे कुराहरू भने हुन्छन् त्यही नै अब्सोल्युट सत्य त हुँदैन नि। अब्सोल्युट सत्य हुँदैन होइन। त्यसलाई चाहिँ अब विवेक पुर्याएर विवेचना गरेर टुङ्गोमा पुग्छ। जस्तै 13औं महाधिवेशनमा उठिसकेका नेताहरूलाई नउठाउने भनेर मैले यहाँलाई पटक पटक भने। जुन महाधिवेशनको मिति नजिकै जाँदाखेरि प्रत्याशीको उम्मेदवारी पनि धेरै छ, लगभग 13देखि 15जनाहरूले भनिरहनु भएको छ म पनि सभापतिमा उठ्ने भनेर होइन। जस्तै महामन्त्री शशाङ्क कोइरालाले पनि म उठेँ भने मात्र सभापतिलाई हराउन सक्छु भन्नुभएको थियो होइन। यहाँको प्रतिस्पर्धी चाहिँ विमलेन्द्र निधि र शशाङ्क कोइराला हो कि होइन? उहाँहरूको पनि कोइराला परिवार छुट्टी आउने भन्नु भएको छ, विमलेन्द्र निधि पनि सभापतिबाट फुटेर आउने भनिरहनु भएको छ होइन। अब म कुनै परिवारलाई प्रतिस्पर्धी पनि भन्दिनँ, कुनै व्यक्तिलाई सदस्यलाई प्रतिस्पर्धी पनि भन्दिनँ होइन। यो डेमोक्रेटिक एक्सर्साइज हो, लोकतान्त्रिक चाहिँ एउटा चाहिँ अभ्यास होइन। अब त्यसमा अब चाहिँ नि मेरो आफ्नो धारणा र मान्यता र मेरो चाहिँ सोचहरू पनि होलान् होइन। अरू आम साथीहरूको ओपिनियन पनि होला होइन। यसले गर्दाखेरिमा भोलि चाहिँ नि कुरा गर्दै जाँदाखेरिमा को उम्मेदवारको चाहिँ नि मैदानमा खडा हुने र को नहुने भन्ने कुरा अब भोलिसम्म त्यो तय हुने कुरा छ होइन। अहिले कसैलाई निषेध गर्ने अथवा कसैलाई चाहिँ नि लाछाप लगाउने भन्ने कुरा चाहिँ नि अहिले मिल्न सक्दैन। प्रतिस्पर्धीको रूपमा यहाँले देख्नु भएको छैन, उहाँहरू हुनुहुन्न? अहिले मैले त्यस्तो रूपमा हेरेको छैन। हजुर, अर्को थरीका के कुराहरू छ भनेदेखि 13औं महाधिवेशनमा उठिसकेका नेताहरूलाई जस्तै यहाँ उठ्नुभयो, पार्टी सभापति शेरबहादुर देउवा उठ्नुभयो, त्यस्तै गरी कृष्णप्रसाद सिटौला उठ्नु भएको थियो, 3जना नेताहरू। उहाँहरूलाई साइड लगाउने भन्ने कुराहरू पनि छ। त्यो भनेको 14औं महाधिवेशनमा उठ्नु नदिने भन्ने छ। 2जना नेता मान्नुभयो भने यहाँ पनि नेतृत्व छोड्नको लागि तयार हुनुहुन्छ? कसले निषेध गर्ने त्यो अधिकार कसलाई छ? त्यो फलानालाई चाहिँ नि चुनाव लड्ने अधिकार छैन, तिमीहरू लड्न पाउँदैनौ भनेर भन्ने कसले? त्यो अधिकारी को? त्याग मागिरहेछन् क्या नेताहरूले? त्यो त अब माग गर्ने कुरा हो नि। त्यो उहाँहरूले सुझाव दिने कुरा हो। सुझाव लिनेले त्यो सुझावलाई कसरी बुझ्छ भन्ने कुरा चाहिँ नि त फेरि अर्को कुरा छ नि त। त्यसो भएको हुनाले त उठ्न पाउँदैनस्, ल फलानालाई निषेध गरौँ, निषेधको राजनीति चल्छ र डेमोक्रेसीमा। 13औं महाधिवेशनमा उठेका नेताहरूलाई अब नउठाउँ, सम्झाउँ, त्यस्तो निषेधको राजनीति के राजनीति डेमोक्रेसी हो?
कसैको अधिकार वञ्चित गर्ने डेमोक्रेसी हो होइन। 2जना 4जनाले चाहिँ नि ल यी फलाना फलानालाई बाहेक गरौँ भने त्यसलाई जसलाई बाहेक गरौँ भनेको आम कार्यकर्ताले तिनीहरूलाई चुनिदियो भने के गरिदिने, त्यो बेला के होला नि उहाँहरूको अवस्था। त्यस कारण चाहिँ त्यस्तो कुरामा त मलाई विश्वास छैन। त्यो पाखा लगाउने भन्ने 13औं महाधिवेशन उठेका नेताहरूलाई मैले यहाँसम्म ठ्याक्कै जान्न खोजेको चाहिँ सभापति देउवाले सिटौलाले छोड्न नेतृत्व छोड्न तयार हुनुभयो भने यहाँ पनि 13औं महाधिवेशन उठेको नाताले होइन छोड्नको लागि तयार हुनुहुन्छ भने एउटा कुरो म तपाईँलाई क्लियर गर्न के चाहन्छु भने शेरबहादुरजीको भूमिका, शेरबहादुरजीको क्रियाकर्म उहाँको आफ्नो ठाउँमा छ, सिटौलाजीको आफ्नो ठाउँमा हैसियत होला, अब मेरो पनि आफ्नो ठाउँमा हैसियत होला होइन। मैले शेरबहादुरजीकै सती जानुपर्ने अथवा शेरबहादुरजी हट्न पर्दाखेरि म पनि सँगै बढाइदिनु पर्ने, यो कुरा मिल्ने न्यायोचित कुरा हो, विवेकसम्मत कुरा हो। कसले भन्न सक्छ त्यो होइन। उहाँका क्रियाकलापको म सती जानुपर्ने कुनै कारण छ अथवा मेरा क्रियाकलापको उहाँहरू सती जानुपर्ने कुनै कारण छैन। मेरा क्रियाकलाप, मेरो आचरण, मेरो निष्ठा, मेरो चाहिँ के अरे अहिलेको काम गर्ने शैली, यो सबै कुरालाई त जजमेन्ट गर्न त कार्यकर्ताले पाउनु पर्नु नि। देशभरिका महाधिवेशन प्रतिनिधिले 5000 प्रतिनिधिले चाहिँ त्यसको मूल्याङ्कन गर्ने अवसर पाउने कि नपाउने, उनीहरूको अधिकार अरूले खोज्दिन मिल्छ, मिल्दैन होला। हजुर, यो कङ्ग्रेसले नयाँ जीवन खोजिरहेका छन् भनिरहेको छ, नेता कार्यकर्ताहरू त्यही अनुसार लागिरहनु भएको छ, या देशले पनि नयाँ जीवन खोजिरहेको छ, देश पनि यो स्थितिमा छ। नयाँ जीवन दिने हो, यो देशलाई नयाँ चाहिएको छ, परिवर्तन चाहिएको छ र अझ यो देशले जुन परिवर्तनको सङ्घारमा नेपाल उभिएको छ र अहिलेको यो संविधानले नेपाललाई जुन परिवर्तनको चाहिँ नि उसमा अगाडि बढाउन चाहेको छ, अब त्यसको नेतृत्व गर्ने, त्यसलाई साकार गराउने, परिवर्तनलाई साकार गराउने, परिवर्तनलाई रक्षा गर्ने होइन, यही परिवर्तित परिस्थितिलाई चाहिँ नि अगाडि बढाएर देशको उन्नति र संरक्षण गर्ने, देश बनाउने र देश बचाउने आजको आवश्यकता त्यही नै हो। आजको नेतृत्व त्यस्तै हो चाहिएको। आज यो परिवर्तनलाई समेट्दै जगेर्ना गर्दै, यो परिवर्तनलाई जगेर्ना गर्दै यही परिवर्तनको माध्यमले यो राष्ट्रको पुनर्निर्माण गर्ने त्यो क्षमता नै आजको नेतृत्वको क्षमता हुनुपर्छ। पार्टीमा यहाँले कसको त्यस्तो नेतृत्व क्षमता देख्नु भएको छ? यहाँ आफै एउटा स्वयं हुनुहुन्छ, सबै हुनुहुन्छ साथीहरू, अब सबै हुनुहुन्छ। अब हाम्रो महाधिवेशन आउँदा हाम्रो त एउटा कलेक्टिभ चाहिँ नि लिडरसिपको कुरा हुन्छ, पार्टीको सभापति हुन्छ, उपसभापति 2जना हुन्छन्, महामन्त्री 2जना हुन्छन्, अब चाहिँ कोषाध्यक्ष, सहमहामन्त्री, अब हाम्रा केन्द्रीय सदस्यहरू, हाम्रो पार्टीको एउटा ठुलै संरचना छ, त्यसमा एउटा चाहिँ त्यो कलेक्टिभ लिडरसिप हो, त्यसले चाहिँ छलफल गर्छ, निर्णय गर्छ, अनि देशलाई यता लैजाने, यो बाटोमा यो नीति लागू गर्ने भनेर चाहिँ एउटा लोकतान्त्रिक तरिकाबाट त्यसको निर्णय हुन्छ। र मेरो मुख्य लक्ष्य नै के हो भन्दाखेरिमा यो समाजलाई, नेपाली समाजलाई लोकतान्त्रिकरण गर्ने, नेपाली समाजलाई लोकतान्त्रिकरण गर्नलाई पहिले आफ्नै पार्टीलाई लोकतान्त्रिकरण गर्ने र लोकतान्त्रिक चाहिँ प्रक्रियाबाट, लोकतान्त्रिक तौर तरिका र आचरण र व्यवहारबाट पार्टीलाई सञ्चालन गर्ने, पार्टीलाई एउटा व्यवस्थापक संस्थागत रूपबाट पार्टी सञ्चालन गर्ने, व्यक्तिगत उसबाट पार्टी नचलोस्, त्यो डेमोक्रेसी हुन्न। मेरो त सिद्धान्त त्यही हो। हजुर, यहाँले जुन पार्टीलाई नयाँ जीवन दिन पर्छ भन्नु भएको छ, त्यही अनुसार लागि पनि रहनु भएको छ। यहाँले अघि भन्नुभयो एउटाको गल्ती र एउटाको कर्मले अरू नेताहरू किन सती जाने भन्नुभयो होइन त, तर यहाँको ठ्याक्कै भित्री चाहना चाहिँ एकचोटि देशको र त्यसपछि पार्टीको नेतृत्व गर्न चाहनुहुन्छ? होइन, म मेरो साथीहरूसँग सल्लाह गर्दैछु। मेरो साथीहरू हेर्नुहोस्, एउटा कुरो के छ भने बलले नचिनेको बाघ होइन, बाघले नचिनेको वन होइन भन्ने एउटा उखान छ कि होइन। मैले नचिनेको मेरा साथीहरू हुनुहुन्न, मेरा साथीहरूले नचिनेको म होइन होइन। म के हो, म कहाँ छु, मेरो हैसियत के छ, मेरा साथीहरूलाई थाहा छ होइन। र त्यस भएको हुनाले हामी यो कुरा सबै कुरालाई ओपन राखेर हामी बिना पूर्वाग्रह हामी निर्णयमा पुग्छौँ। हजुर, निर्णयमा पुग्छौँ भनिरहँदाखेरि यहाँ अलिकति धेरै सक्रिय नभएको मैले सुरुमा यहाँलाई जोडी, जस्तै अस्ति शनिबार बोलाएर सभापतिले प्रदेश 1 र 2 को नेता कार्यकर्तासँग छलफल गर्नुभयो, नीतिले गरिरहनु भएको छ, सिटौलाले त्यही अनुसार गरिरहनु भएको छ होइन। यहाँको चाहिँ सक्रियता किन घट्दै गएको भन्ने चिन्ता छ मलाई। केही हतारिनु पर्ने, केही आत्तिएर बितिहाल्छ कि ल अरूले भ्याइहाल्छन् कि, त्यो मलाई चिन्ता छैन। तर यहाँले, म त सामान्यतया सबै साथीहरूको एउटा कन्सेन्सस ओपिनियन होइन बनाएर
यो पार्टीलाई अझ सङ्गठित गर्नु छ र यो सिङ्गो पार्टीलाई समेटेर लानु छ। मैले त यो सिङ्गो पार्टीलाई समेटेर मिलाएर चाहिँ नि पार्टी अगाडि बढ्नु छ। त्यसको लागि साथीहरूसँग विभिन्न चरणमा कुराकानीहरू भइराखेका छन्, हुन्छन्। हजुर, यहाँले केही समय अगाडि महाधिवेशन हुँदैन भनेर शङ्काको दृष्टिकोणले हेर्नु भएको थियो होइन? अप्ठ्यारो छ अझै पनि महाधिवेशनको बारेमा हामी सावधान रहनुपर्छ। एउटा बाहना गरेर महाधिवेशनलाई लन्ठ्याउने काम हुँदै आएको हो। मैले त 4 वर्ष अगाडिदेखि भन्दै आएको छु कि चाहिँ नि मेरो त सिधा कुरा छ कि सुनौलो भविष्यको लागि के अरे चाहिँ समयबद्ध काम गरौँ। समयमा काम नहुँदाखेरिमा आज हाम्रो नेवी सङ्घको हालत के छ, दलित सङ्घको हालत के छ, हाम्रा महिला सङ्घ, भातृ सङ्गठन, तरुण दल, किसान सङ्घ, ती सारा संस्थाहरू अलपत्र भएर गएका छन्। किनभने टाइममा अधिवेशन नगरेर, टाइममा काम नगरेर। मैले त बारम्बार भनेको छु अधिवेशन गरौँ, टाइममा चाहिँ कुनै पनि कुरा एक्सन गरौँ, पार्टीलाई पनि टाइममा आफ्ना। अहिले चाहिँ यस्तो लथाभद्र कति गाह्रो भएको छ त्यहाँ हेर्नुहोस् त क्रियाशील छानबिन समितिमा। अहिले आएर चाहिँ त्यो भइरालो चाहिँ एकै ठाउँमा चाहिँ त्यो बोक्न नसक्ने भारी क्रियाशील छानबिन समितिले बोक्न पर्ने यस्तो पार्न हुन्छ? यो त मैले भन्दाखेरिमा नमान्दाखेरिमा हेर्नुहोस्, नेपालको राजनीतिमा मैले जे कुरा समय समयमा भन्ने गरेको छु त्यो कुरालाई चाहिँ हल्का रूपले लिने हाम्रा केही साथीहरूको बानीले गर्दा धेरै धोका भएको छ पार्टीलाई होइन। पार्टीलाई धोका भएको छ। यही चाहिँ सरकार बदल्ने कुरामा पनि मैले भनेको थिएँ कि बाबा यो चाहिँ केपी ओलीले संसद विघटन पहिलोचोटि गर्दाखेरिमा यो त मुलुकलाई डुबाउन लाग्यो होइन। यसलाई चाहिँ यो पुनर्स्थापन हुनुपर्छ मैले समयमा भनेको थिएँ। हाम्रो साथीहरू त्यो भन्न हिचकिचाउनु भयो पहिल्यै। आखिरमा गएर अदालतले पुनर्स्थापन गर्यो। पुनर्स्थापन गर्ने बित्तिकै अब केपी ओली प्रधानमन्त्री रहन मिल्दैन, नैतिकताले पनि उहाँले छोड्नुपर्छ होइन। नछोड्दाखेरिमा विपक्षी संसदमा रहेको विपक्षीको धर्म के थियो, तत्काल चाहिँ उहाँलाई हटाइदिनु पर्थ्यो। त्यो चाहिँ बहुमतको सदस्यले सही गरेर त्यहाँ पठाइराखेका थिए। त्यसमा काङ्ग्रेस थपिएर चाहिँ हटाएको भएदेखि हाम्रो नेतृत्व त्यही बेला लिएको भए आफ्नो हातमा नेतृत्व आइहाल्थ्यो र चाहिँ यो चाहिँ ओलीजीबाट देशले मुक्ति पाउनु थियो। त्यो पनि चान्स मिस गरियो। त्यसो भएर यस्ता चान्सहरू मिस गर्दै समय के अरे अवसर गुमाउँदै चाहिँ पार्टी चाहिँ गएको छ। त्यसो भएर समयमा कुनै पनि काम समयमा गर्नुपर्छ, समयमा गर्नुपर्छ। समयमा नगर्दा धोका हुन्छ होइन। म त्यो कुरा भन्दैछु। अझै पनि के अरे महाधिवेशन गर्ने कुरामा अलिकति पनि ढिलाढाला अब गर्न हुँदैन र जसरी पनि क्रियाशील चाँडो तोकेको दिनमा टुङ्ग्याएर अनि त्यसपछि अधिवेशनको कार्यक्रम चाहिँ नि अब चाहिँ निर्वाचन समितिलाई सुरु गरेर चाहिँ अधिवेशन सम्पन्न गर्न उनीहरूलाई जिम्मा दिनुपर्छ। हजुर, अझै पनि शङ्काको दृष्टिकोणले यहाँले हेर्नुहुन्छ भनेको महाधिवेशनलाई अझै पनि आलटाल गरिन्छ कि भनेर? होइन, मैले अब त्यसै शङ्का म कसैलाई गर्दिनँ। तर हामी अलर्ट रहनुपर्छ। हामी महाधिवेशन सम्पन्न गर्नको लागि हामी सबै अलर्ट रहनुपर्छ, सबै सजग रहनुपर्छ र सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो धर्म निर्वाह गर्नुपर्छ। हजुर, यहाँले अघि एउटा कुरो के भन्नुभयो भन्दाखेरि जुन पहिलोचोटि संसद विघटन हुँदाखेरि पुस 5 गते नेपाली काङ्ग्रेसले दुईटा चिरामा त्यो भनेको एउटा चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर सडकमा आन्दोलन गरिरहनु भएको थियो तपाईँहरूले होइन। विरोध पनि धेरै गर्नुभयो। पार्टी सभापतिले त्यति बेला एउटा न्युटन जस्तो बस्नु भएको थियो होइन। अब अदालतलाई जिम्मा दिउँ भन्नुभएको थियो तर संसदले पुनर्स्थापना पनि गरी छाड्यो होइन। फेरि दोस्रो पटक संसद विघटन भएको छ। यो स्थितिमा फेरि तपाईँले चाहिँ यहाँलाई पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै लागिरहनु भएको छ होइन। एकातर्फ महाधिवेशन छ, एकातर्फ यो मुद्दा पनि छ। अब कङ्ग्रेसले के गर्छ त? अब यो सडकमा जान्छ कि संसद पुनर्स्थापनाको लागि महाधिवेशनमा जान्छ कि दोहोरो प्रेसरमा पर्छ? यस्तो हो कुरो के हो भनेदेखि यो त मैले पहिल्यैदेखि जो भन्दै आएको थिएँ आखिरमा त्यही लाइनमा त सबै आउनु पर्यो। सभापतिजी पनि त अहिले त त्यही लाइनमा हुनुहुन्छ नि। अब त हाम्रो बिचमा त दुईटा लाइन त रहेन नि त। दुईटा लाइन कहाँ आएर एकाकार भयो भन्दाखेरिमा ओलीले विघटन गरेर देशलाई अन्धकारतिर लाँदैछन् होइन। त्यसलाई रोक्नुपर्छ भन्ने लाइनमा त काङ्ग्रेस एक ठाउँमा हामी उभियौँ नि। अब अहिले हामीले सभापतिलाई अगाडि सारेको, अहिले पुनर्स्थापनको माग लिएर अदालतमा गएको, यो पनि के छ भने त्यो रोक्नलाई हो होइन। अन्धकारतिर देशलाई लान नदिनलाई रोक्ने लाइनमा त अब एउटै आवाजमा एउटै ठाउँमा उभिएर अब अहिले हामी आएका छौँ नि। किनभने म हिजो जे भन्थेँ आज सबै त त्यही ठाउँमा आउनु परेको छ। त्यसो भएको हुनाले पार्टी देश चलाउने भनेको कुरा त्यसको एउटा भिजन पनि चाहिन्छ, एउटा सोच, एउटा दीर्घकालीन सोच पनि चाहिन्छ होइन। त्यत्तिकै चाहिँ नि एउटा उमेर देखाएर अथवा यो देखाएर यो चाहिँ नि हुने होइन। त्यसमा धेरै गहनता, धेरै गम्भीरता, धेरै सुझबुझ
होइन धेरै किसिमको चाहिँ एउटा कम्प्लिकेसन एउटा जटिल परिस्थितिलाई सम्हालेर लैजाने एउटा चाहिँ अठोट त्यो सबै कुराको आवश्यकता पर्छ। त्यसो भएको हुनाले अहिले चाहिँ नि हाम्रो पार्टीमा अहिले जुन ठाउँमा हामीहरू पुगेका छौँ सबै एक ठाउँमा पुगेका छौँ र देशलाई चाहिँ नि काङ्ग्रेसले जोगाउनुपर्छ र आफ्नो अधिवेशन सम्पन्न गरेर होइन काङ्ग्रेस सक्षम भएर बस्नुपर्छ। हजुर यो दोहोरो प्रेसरमा छ कङ्ग्रेस, एउटा चाहिँ महाधिवेशनको प्रेसरमा छ, अर्को चाहिँ एउटा कङ्ग्रेसले प्रतिष्ठाको विषय पनि बनाउला अब, किनकि प्रधानमन्त्रीको लागि सभापति देउवालाई राष्ट्रपति कार्यालयमा हस्ताक्षर बुझाएको छ। अब अहिले अदालतमा छ, हाम्रा चाहिँ अधिवक्ताहरू बहस गरिराख्नु भएको छ, त उहाँहरूको विभाग उहाँले गर्नुहुन्छ होइन। अब हामीले हाम्रो पार्टीको चाहिँ यतातिर सम्हाल्ने काम छैन, हामीले यो बेला पार्टी सम्हाल्नुपर्छ, त्यो दोहोरै गर्नुपर्छ। जिम्मेवारी त राष्ट्रको जिम्मेवारी लिने मान्छेले त दोहोरो सवरो मल्टिपल जिम्मेवारी एकैसाथ बोक्नुपर्ने हुन्छ नि त राष्ट्र सम्हाल्ने मान्छेले त। हजुर यहाँले सभापतिलाई भन्नुभएको छ नि अब तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी चाहिँ यता अब महाधिवेशनमा लाग्छौँ भनेर, अब तपाईँ सभापतिको लागि दावेदार पनि गर्नुहोस् भनेर भन्नुभएको छैन? अहिलेसम्म मैले सभापतिजीलाई खासै कुनै सुझाव दिइसकेका छैन होइन। मैले त्यो अवस्था आइसकेका बेला भनौँला पनि होइन, तर अहिले त चाहिँ अब सामान्य रूपमा उहाँले चाहिँ साथीहरूको ओपिनियन बुझ्ने काममा लाग्नु भएको छ होइन। अब त्यो चाहिँ उहाँले लाग्दै राख्नु होला, जब मौका आउला सभापतिलाई पनि भनौँला, अरू साथीलाई पनि भनौँला। सुझाव पनि यहाँले त तयार गर्नु होला नि त भन्ने सुझावहरू, जस्तै यो बिचमा घटेको घटनाक्रमदेखि महाधिवेशनको विषयमा। अब त्यसले धेरै कुराहरू भनेर तिक्तता बढाउनु पनि म चाहन्न होइन, तर रियालिटी सबैले मनले बुझेकै कुरा छ। हजुर सभापतिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बुझेको म मात्र छु नेता कङ्ग्रेसमा भन्नुभएको थियो होइन। अब आफूलाई सबैले भनिन्छ, तर क्रियाकलापबाट देखिहाले हुन्छ होइन। काम कसले कति सफल भए कति असफल भए, केमा को सफल छ को असफल छ, कसका सोच के हुन्, त्यो चाहिँ कुरो त मूल्याङ्कन भइहाल्छ नि। अहिले महाधिवेशनले मूल्याङ्कन गर्छ, चिन्ता नगर्नुहोस् होइन। अब कसरी चाहिँ नि हामी सबै जोगिने, सबै सुरक्षित हुने, देश कसरी सुरक्षित राख्ने, यो लोकतन्त्र, यो परिवर्तन, यो संविधान होइन, यो व्यवस्था कसरी सुरक्षित राख्ने, म त त्यसैमा छु। र म त के भनेदेखि अब हामीले यो सत्तालाई भन्दा व्यवस्थालाई महत्त्व दिउँ, व्यवस्थालाई बचाउने काममा हामी चाहिँ नि बढी चाहिँ नि संलग्न सरिक बनाऊँ, जिम्मेवार बनाऊँ, गम्भीर बनाऊँ भन्ने मेरो भनाइ छ। यहाँको चाहिँ पार्टी सभापतिको लागि दावेदारमै हुनुहुन्छ उहाँ, तपाईँले घोषणा समेत गरेको स्थिति छ पटक पटक होइन। यो मिति घोषणा भइसकेपछि यहाँको चाहिँ सभापतिका हुनुपर्ने भिजनहरू, यहाँको चाहिँ त्यो योजनाहरू के छन् त? ल पार्टी सभापतिलाई अहिले कार्यकर्ताले यस्तो बनाउँछु भन्ने के छ? मैले अहिले सुन्नुहोस्, तपाईँले जसरी मिडियामा सोधिराख्नु भएको छ होइन, ती सबै कुरा अहिले भन्ने कुरा अहिले चाहिँ अलि प्रिमेच्योर भन्छ नि होइन। अहिले म चाहिँ नि आफू सभापतिको बारेमा साथीहरूसँग अन्तर्क्रियामा छु भनेर एकातिर भनिराख्ने, अर्कातिर मेरा नीति र कार्यक्रम यी हुन्, मेरो चाहिँ लक्ष्य र योजना यो हो, घोषणापत्र यो हो। अब यो भन्दै उत्ताउलो कुरा गर्न म चाहन्न होइन। सबैलाई थाहा छ नेपालमा अहिले नेपाली काङ्ग्रेसमा रामचन्द्र पौडेल एउटा विचारको के अरे प्रतिनिधित्व गरेर पार्टीको राजनीतिमा सक्रिय मान्छे हो। यो वैचारिक चाहिँ नि एउटा चाहिँ उसलाई चाहिँ नि पक्षलाई चाहिँ नि अलिकति अगाडि ल्याएर होइन, देशको विकासको लागि, देशको सुरक्षाको लागि, देशको उन्नतिको लागि कस्ता किसिमका आर्थिक सामाजिक नीति कार्यक्रमहरू चाहिन्छन् भन्ने कुरा त मैले पटक पटक भन्दै आएको सबैलाई थाहा छँदैछ। तर अहिले मैले पार्टीको कुनै चाहिँ उसको रूपमा मैले यसलाई चाहिँ फिजाइराख्नुपर्ने कुनै आवश्यकता देख्दिनँ होइन। म यति जान्दछु, मैले बुझेको समाजवाद भनेको निमुखालाई न्याय विपन्नलाई आय हो। म यति जान्दछु कि नेपालमा सामाजिक न्याय सहितको विकास, आर्थिक विकास होइन नेपालको लागि आवश्यक छ र नेपाल चाहिँ एउटा सन्तुलित राजनीतिबाट देशलाई हामीले सुरक्षित अवतरण गराउनुपर्छ र यो दुई ढुङ्गाको तरुल हो नेपाल होइन। र यसलाई त्यही अनुसार चाहिँ जतनले अगाडि बढाउने जरुरी छ होइन। धेरै उत्ताउला उग्रवादी राष्ट्रवादी नारा लगाएर पनि यो देशको कल्याण हुँदैन। देशले अत्यन्त सबै छिमेकीसँग उत्तिकै मर्यादापूर्ण व्यवहार चाहिँ गरेर आफ्नो राष्ट्रको हितको सुरक्षा हामीले गर्नुपर्छ। हजुर यहाँ पूर्व सभामुख समेत हुनुहुन्छ,
पार्टीको त्यस्तै गरी देशको अन्तर्राष्ट्रिय सूचना पनि यहाँसँग हुनसक्छ। जस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वैशाख 13 गते उहाँको जिन्दगीमा घटेको एउटा घटना चाहिँ अब फेरि खिलराज प्रकरण नेपालमा घट्दैछ भन्ने कुराहरू सङ्केत गर्नुभएको छ। यद्यपि उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छैन होइन। यहाँले चाहिँ नेपालको आन्तरिक मामिलामा देख्नु भएको जोखिम र जटिलताहरू के लाग्छ यहाँलाई? अब पहिलो कुरा त उहाँले खिलराज प्रकरण भनेर उहाँको शब्दबाट आएको मैले छुएँ होइन। तपाईँले कसाबाट भन्नुभयो त्यो तपाईँले गलत भन्नुभयो। उहाँले के छ भने यहाँ केही न केही खेल अनिष्टकारी खेलहरू भन्दैछन्, के गर्न खोजिँदैछ, यो व्यवस्थालाई अस्थिर गराउने खालको कामहरू चाहिँ नि मञ्चनहरू भइरहेका छन् भनेर उहाँले कतैवटा आफूले बुझेको सूत्रको कुरा भन्नुभएको छ। तर नेपालको राजनीतिमा सधैँ यस्ता कुरामा अलर्ट हामी रहनुपर्छ। हामीले सुन्नु न, किनभने 70 वर्षदेखि नेपालले कहिल्यै पनि राजनीतिक स्थायित्व पाउन सकेन, व्यवस्थाको टुङ्गो लाग्न नसकेको अवस्था हामीले भोग्दै आएका छौँ। 17 सालमा चाहिँ एउटा काण्ड घट्यो, 46 सालमा परिवर्तन आयो, फेरि चाहिँ 51 सालमा अर्को स्थितितिर गयो, 62 सालमा अर्को परिस्थिति बन्यो, 59 सालमा अर्को कोल्टो फेर्यो। यो नेपालमा चाहिँ बारम्बार चाहिँ अस्थिरता होइन र नेपालको राजनीतिलाई स्थिर हुन नपाउने खेलहरू चाहिँ भइराखेकै छन्। तीसित हामी सजग भएर हामी आफू सुध्रिएर अगाडि बढ्नुपर्छ। यहाँसँग नि सूचना हुनसक्छ भनेको मैले ठ्याक्कै जान्न खोजेको। जस्तै नेपाललाई त्यस्तो जोखिम चाहिँ त्यो सूचना कसैले चाहिँ कुनै चाहिँ त्यही दिनपर्ने जरुरी नै छैन। त्यो स्वतः रहेको राजनीतिक चाहिँ नि जुन हुँदै आएको छ नेपालमा बारम्बार, त्यो अनुभवले जान्ने कुरा हो होइन। त्यसो भएर हामी चाहिँ नि नेपालमा अत्यन्त सजग भएर हामीले चाहिँ नि आफ्नो मुलुकको ढुङ्गा चाहिँ नि ठलफलिन नदिएर अगाडि बढाउनुपर्छ। यो कुनै यो विदेशी हस्तक्षेप, विदेशी खेल भन्ने कुराहरू यो चाहिँ अहिले फेरि विदेशीलाई दोष लगाएर राष्ट्रिय मामलामा आन्तरिक चाहिँ नि आफ्नो समस्यामा खालि विदेशी हाउगुजी देखाएर चाहिँ नि आफ्नो चाहिँ उल्लु सिधा गर्ने जो नेताहरूको प्रवृत्ति छ, योसित पनि म सहमत छैन होइन। त्यो त्यत्तिकै हाउगुजी बनाएर कसैलाई इम्बारेसिङ गरेर होइन अब हामीले प्राप्त गर्ने चाहिँ त्यस्तो बहादुरी म चाहिँ त्यो ठान्दिनँ। हामीले त अत्यन्त संयमित राजनीति हामीले नेपालमा गर्नुपर्छ होइन, सुझबुझको राजनीति गर्नुपर्छ र आफू जोगिएपछि होइन, आफू नबिग्रिएपछि अरूले बिगार्न सक्दैनन्। आफ्नो चिज राम्रो भएपछि, पक्का भएपछि, आफ्नो चिज नक्कली भयो भने मात्रै आफूलाई चाहिँ नि के अरे अर्काले बिगार्न सक्ने हो। आफू ठिक ठाउँमा बसेपछि कसैले बिगार्दैनन्। हजुर, यहाँले कङ्ग्रेस र कम्युनिस्टको विभिन्न विभाजन टुटफुट देख्नु भएको छ, लामो इतिहास यहाँसँग छ होइन। यहाँसँग नेकपा एमाले भित्रको एउटा समूह चाहिँ अहिले गठबन्धनमै छ, कङ्ग्रेस, माओवादी केन्द्र र एमाले भित्रको माधव नेपाल समूह। जस्तै उहाँहरू बिचको पार्टी चाहिँ अहिले दुई फ्याक्टरमा छ। जस्तै एमाले भित्र पनि टुटफुट छ। जस्तै यो बिन्दु चाहिँ कहाँ गएर टुङ्गेला एमाले भित्रको विवाद चाहिँ? मैले यहाँलाई किन सोधेको भन्दाखेरि यहाँले विभिन्न पार्टीको टुटफुट देख्नु भएको छ, विभाजन देख्नु भएको छ होइन, मिलन देख्नु भएको छ, त्यस कारणले मैले यहाँलाई सोधेको। अब यो देशको राजनीतिलाई अस्थिर बनाउने कुरा, देशका राजनीतिक पार्टीहरूलाई अस्थिर बनाएर पनि देशको राजनीति अस्थिर बन्दैछ। पोलिटिकल पार्टीहरू विखण्डित हुँदाखेरिमा देशको राजनीति नै अस्थिर हुन्छ। त्यो चाहिँ मेरो लागि चिन्ताको विषय हो। कुनै पनि पार्टी खण्डित नहोस्, विखण्डित नहोस् होइन, त्यो समस्या त्यसले चाहिँ झन् देशलाई अर्को समस्या नपैदा गरोस् भनेर म चाहिँ जहिले पनि कामना गर्छु होइन। तर अब पोलिटिकल पार्टीहरूका बिचमा अब त्यहाँका नेताहरूले आफ्नो पार्टीलाई सम्हालेर राख्न सक्नुहुन्न। आफै मात्रै मै मात्रै हुँ सबै थोक भनेर अरू साथीहरूको भावनालाई समेटेर लाने स्पिरिट राख्नुहुन्न होइन। त्यसले गर्दा उहाँहरू कता कता बाँडिन थाल्नुहुन्छ होइन। अब त्यो उहाँहरूको कुरा हो होइन। तर अहिलेको अवस्थामा म चाहिँ त के देख्छु भनेदेखि दुईवटा पक्ष छ नेपालमा। मैले अस्ति दमौलीमा पनि भने, अहिले हिजो चाहिँ के कम्युनिस्ट र काङ्ग्रेस के भनेर भन्छ नि, त्योभन्दा पनि मैले स्पष्टसँग के भन्छु भनेदेखि कम्युनिस्टको क भन्ने सित भन्दा पनि अधिनायकवादको भन्ने कुरासँग मेरो आपत्ति छ भनेर एउटा कुरा भने। र मैले एउटा कुरा के भने आज देश दुईवटा ध्रुवमा बाँडिएको छ।
एउटा कुरो यो परिवर्तनलाई, यो लोकतान्त्रिक प्रणालीलाई, यो लोकतान्त्रिक पद्धतिलाई बचाएर लाने, यसमा अर्को चाहिँ नि यसलाई खेलवाड गर्ने हैन, आफ्नो सत्ता स्वार्थको लागि यसभित्र खेलवाड गर्ने, दुईटा पक्षमा देश अहिले विभाजित भयो। त्यसकारण लोकतन्त्रलाई बचाउने पक्षमा जो आउँछन् ती चाहिँलाई हामीले समेटेर अँगालेर लिएर हिँड्ने हो हैन। र अबको नेपालको राजनीति भनेको संयुक्त के अरे यो संयुक्त संस्कृति हैन, के अरे यो कोलिसन कल्चर हैन, यो त्यसको राजनीतितिर देश गइसकेको छ अहिलेको परिस्थिति। यो संविधानले पनि त्यसो भएको हुनाले यो छुत अछुत गर्ने बेला अब छैन। अब कोसँग अहिले तत्काल विचार सिद्धान्त देशको अहिलेको चाहिँ अवस्थालाई सुधार्नको लागि विचार मिल्छ हैन, त्योसँग मिल्ने हो, जाने हो। हजुर, यहाँहरू एउटा गठबन्धनमा हुनुहुन्छ, काङ्ग्रेस, माओवादी केन्द्र र मैले एमाले भित्रको माधव नेपाल समूह भनिहालेँ। यो गठबन्धन चाहिँ तपाईँहरूको चुनावसम्म रहन्छ कि अहिले तत्कालको लागि यो संसद पुनर्स्थापनाको लागि मात्र हो? यो व्यवस्था सुनिश्चित नभएसम्म यो देशले एउटा चाहिने साँच्चै एउटा स्थायित्वको स्थिति नहुँदासम्म केही न केही लाइक माइन्डेडहरूको बिचमा अन्डरस्ट्यान्डिङ कायम रहनै पर्छ। र अब त संविधानले पनि पार्टीहरू मिलेर नै सरकार बनाउनु पर्ने बाध्यकारी स्थिति सिर्जना गरेको छ। यो समावेशी प्रणाली जो हामीले अपनाएका छौँ त्यसमा एउटै पार्टीको अब्सोल्युट मेजोरिटी हुन सक्ने सम्भावना कम हुन्छ। हिजोको अवस्था र आजको अवस्थामा फरक छ। हिजोको काङ्ग्रेसको सोचाइ, आजको काङ्ग्रेस त्यही सोचाइमा हिँड्न हुँदैन। अब काङ्ग्रेसले अहिलेको परिस्थितिले जुन अवस्था सिर्जना गरेको छ अब त्यो अनुसार आफूलाई ढाल्न सक्नुपर्छ हैन। र अरूसँग पनि मिलेर चुनावमा सहयोग र लेनदेन गरेर जानुपर्ने यो चाहिँ नि आवश्यकता भइसक्यो। यो कुरा हाम्रा सबै साथीले अब बुझ्नुपर्छ। अब त्यो हामी काङ्ग्रेस हामीले चाहिँ अर्कालाई सहन हुँदैन त्यस्तो धारणा अब राख्नुहुन्न। अब हामीले कुरा विचार मिल्नेहरूसँग सहकार्य गरेर जानुपर्छ, लामो समयसम्म जानुपर्छ। हजुर, भनेको लामो समयसम्म हुन्छ यो गठबन्धनको निरन्तरता? यो निरन्तर हुन्छ, रहन्छ, यो रहन्छ, रहनै पर्छ। एमाले भित्रको माधव नेपाल समूह चाहिँ त्यही अब त्यही समूहमा यहाँले अधिनायकवाद भन्नुभयो होइन, भन्नुभयो होइन, त्यसमा मिसिन आवश्यक छैन एमालेको माधव नेपालको भविष्यको लागि? अधिनायकवादको पक्षमा जान कुनै पनि के अरे कार्यकर्ता राजनीतिक चाहिँ परिवर्तन पक्षधरले जानु हुँदैन। परिवर्तनको लागि लड्या हो नि काङ्ग्रेस कम्युनिस्ट सबै होइन, कम्युनिस्टमा रहेका हुन् कि काङ्ग्रेसमा रहेका हुन्, परिवर्तनका पक्षधरहरूले हिजो परिवर्तनको लागि लडेका मान्छेहरू अब अधिनायकवादको पक्षमा, यो संविधानलाई जोखिममा पार्ने पक्षमा, यो लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई चाहिँ भत्काउने पक्षमा कहिले पनि जानु हुँदैन। त्यो व्यक्तिगत रूपमा चाहिँ त्यो आफ्नो नेतासँग कुरा मिलेन भने डिफर गर्न तयार हुनुपर्छ सबैले। यो प्रत्येक वर्ष चाहिँ बाढी पहिरो आउँछन् होइन, यो चाहिँ मानवीय या नेतृत्वको या सरकारको उपज भनिन्छ। जस्तै राम्रो सरकारले काम गर्न सकेको भएदेखि नेपालको कुन कुन ठाउँमा बस्ती बसाउन आवश्यक थिएन, कुन कुन ठाउँमा चाहिँ जोखिम छन् भनेर मूल्याङ्कन गर्नुपर्छ भन्ने थियो होइन। यो चाहिँ सरकारको उपज नै या मानवीय उपज नै बाढी पहिरो आएको भन्ने छ। यहाँको मूल्याङ्कनमा, यहाँको बुझाइमा के लाग्छ? मैले दुई तिनवटा कुराहरू भन्ने गरेको छु यसबारेमा। एउटा कुरो त मैले चाहिँ नि यो प्रकृतिसित तालमेल गरेर विकास गर्नुपर्छ, प्रकृति मैत्री विकास आज गर्नुपर्छ। आज बाटो चाहियो भन्दैमा जहाँ पायो डाँडो भत्काएर चाहिँ नि पहिरो जाने अवस्था सिर्जना गर्न हुँदैन। यो डोजरले चाहिँ नि भत्काउने डोजर संस्कृतिले चाहिँ नि अलिकति देशलाई अनिष्ट ल्याइरहेको छ। यसलाई संयममा राख्नुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ। एउटा कुरो यो डोजर संस्कृतिलाई चाहिँ नि नियन्त्रण गर्न, कन्ट्रोल गर्नुपर्ने जरुरी छ। एउटा कुरा त्यो चाहिँ राम्रोसँग चाहिँ नि के अरे चाहिँ नि वातावरणीय अध्ययन गरेर मात्रै बाटोहरू बनाउनुपर्छ। तपाईँहरूलाई म एउटा कुरो उदाहरण दिउँ। अहिले भर्खर नेपालमा 13 सालमा त्रिभुवन राजपथ बनाइदियो इन्डियाले। हेर्नुहोस् त, त्रिभुवन राजपथ सित्तिमिति रोकिँदैन। किनभनेदेखि त्यतिखेरका इन्जिनियरहरूले कहाँको माटो बलियो छ, कहाँको ठाउँ बलियो छ, कुनतिरबाट घुमाएर लगाएपछि कसरी पक्का हुन्छ धरातल, कहाँ बलियो छ हेरेर उनीहरूले बनाएको हुनाले सितिमिति बाढी पहिरो आएर भत्किने बाटो रोकिने कहिले गर्दैन। त्यो चाहिँ उनीहरूले सिद्धार्थ के अरे यो चाहिँ बनाए पोखरा भैरवा
बुटवल रोड त्यो चाहिँ नि एउटा चाहिँ नि के अरे सिद्धा गुफा दिएरको त्यो अनिष्टकारी पहिरो बाहेक नत्र भने कति पक्का छ, कहिले रोकिँदैन होइन। बाटो त्यो भने चाहिँ एउटा चाहिँ त्यो भौगोलिक अध्ययन गरेर बनाइएको हुनुपर्छ। तर यो भ्याली रोड बनाउनु भनेर सोझै छेडेर जाँडा चाहिँ अहिले लगिया छ, तिनले उत्पात मचाएका छन्। मुगलिन रोडले कति उत्पात मचायो, यही पृथ्वी राजमार्गले कति उत्पात मचायो होइन। त्यसो भएको हुनाले बाटो बनाउँदाखेरिमा पनि अथवा कुनै पनि संरचना कुनै पनि विकास गर्दाखेरिमा प्रकृतिलाई उजाड पारेर प्रकृतिमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। हामीसँग यस्ता मेसिनहरू छन् भनेर त्यो मेसिनलाई चाहिँ देखाएर चाहिँ नि प्रकृतिमाथि विध्वंस गर्नुहुन्न, एउटा कुरो मेरो त्यो भनाइ छ। अर्को कुरा चाहिँ नि मेरो चाहिँ के छ भन्दाखेरिमा अब यो नेपालमा अब यो गरिबहरू अत्यन्त जस्ता पाए उस्तो ठाउँमा गएर बसेका छन्। यो बस्ती विकासको एउटा योजना आवश्यक पर्छ, सुरक्षित बस्तीको आवश्यकता पर्छ। त्यसो भएर मेरो कृषि क्रान्तिको र पर्यटनको विस्तारको उसमा मेरो कृषि क्रान्तिको पुस्तकमा पनि बस्ती विकास एउटा मूल एजेन्डा हो। हाम्रा गरिबहरू हाम्रा दलितहरू त्यस्तो भिरपाखा असुरक्षित ठाउँमा बस्यो भने त्यसलाई सुरक्षित ठाउँमा बस्छ, पहिरो नजाने ठाउँमा राख्नु पर्यो। तराईमा पनि डुबान पर्ने ठाउँमा बस्यो भने त्यसलाई उच्च टाढीमा राख्नु पर्यो, त्यो बनाएर पनि लानु पर्यो होइन। त्यसरी चाहिने पहिलो कुरा त सुरक्षित बस्ती स्वस्थ बस्ती आज हामीलाई चाहिएको छ। खान चाहिएको छ, खाएर मात्रै त हुँदैन, बस्नलाई पनि स्वस्थ ठाउँ चाहिन्छ, सुरक्षित ठाउँ चाहिन्छ। त्यसो भएर मैले त्यो कुरा भन्ने गरेको र त्यो पनि मिलाउनुपर्छ। र यो विकास गर्दाखेरिमा जथाभावी पहिरो जानी गरेर होइन डोजरले चाहिँ खनेर भत्काउनु पनि, पहाड भत्काउनु हुन्न। अहिले यो ढुङ्गा गिटी निकाल्ने भनेको छ, यो अर्को राष्ट्रको लागि अनिष्ट कुरा छ। यस्तो अनिष्ट यो राष्ट्रलाई चाहिँ घात गर्ने कुरा कुनै पनि सरकारले नीति बनाउँदा यस्ता चाहिँ राष्ट्रघाती नीति बनाउनु हुँदैन। हामी अन्तिममा छौँ। यहाँलाई भन्न मन लागेका कुराहरू नेता कार्यकर्तालाई, त्यस्तै गरी सभापतिको आकाङ्क्षी या प्रत्याशीहरूलाई यहाँले के भन्नुहुन्छ? होइन, मैले त एउटै कुरा भन्ने गरेको छु। हेर्नुहोस्, अब यो राष्ट्रलाई धान्ने, यो राष्ट्रको चाहिँ नि अब भरोसाको केन्द्र। अब हिजो राजतन्त्र थियो, के थियो होइन, त्यो सबै केही छैन। अहिले जेसुकै भने पनि पोलिटिकल पार्टी नै राष्ट्रको भरोसाका केन्द्र हुन् होइन। त्यसमा अहिले कम्युनिस्ट पार्टीले लाई चाहिँ विश्वास गरेर जनताले त्यत्रो मत दिएका थिए। अब उसले गरिखानी मेसो देखाएन होइन, आफैले आफ्नो घर फत्काएर उनीहरू हिँडिराखेको अवस्था छ। अब बाँकी रहेको छ नेपाली काङ्ग्रेस। अब यो नेपाली काङ्ग्रेसले पनि आफूलाई होइन अरू फुट्छन् अरू टुट्छन् अनि हामीलाई बहुमत आउँछ भनेर दङ्ग पर्ने बेला छैन, हुँदैन। म पहिल्यैदेखि भनेको छु, काङ्ग्रेस आफू सुध्रेर आफू बलियो भएर होइन यो राष्ट्रको जनतालाई भरोसा दिन होइन सक्ने एउटा शक्तिको रूपमा काङ्ग्रेसलाई उभ्याउनुपर्छ। राष्ट्रको भरोसाको केन्द्र नेपाली काङ्ग्रेसलाई बनाउनुपर्छ र त्यस्तै सबै जनताले भरोसा गर्ने नेतृत्व पार्टीमा निर्माण गर्नुपर्छ। सबै जनता सबैले भरोसा गर्ने, पक्ष विपक्ष सबैले राष्ट्र धान्ने हो है भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ हामीले अहिले चाहिँ काङ्ग्रेसले आफूलाई अहिले यो परीक्षामा खरो उतार्नुपर्छ। हुन्छ, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद।